बम्परको धुवा पिछे मोटर बाइक बाइक यो फाइनल केटा आफ्नै कमाइले किन्यो होइन अब चाहिँ बाइक चाहिँ कुदाउनुहुन्न किन आफ्नो पैसा भएर चाहिँ फाल्टो फाल्टो आयो भने बरु उचालेर होइन बाइकलाई आफ्नोतिर पुऱ्याएर भने बल्ल चढेर हिँडालिन्छ तर कुदाइन्छ होइन फाइनली केटा फाइनली किनियो केटा फाइनली किनियो यो सब एउटा हेलमेट किन्नु बाइक छ बाइक चाहिँ किन्यो पहिला मैले के भन्थ्यो भन्दा पहिला हेलमेट किन्छु अनि त्यो बाइकपछि झुम्रो बनाउँछु अनि त्यसपछि राइडिङ किट्सहरू किन्छु अनि बाइक किन्न सकेपछि बाइक किन्छु भन्थ्यो कि त्यो चाहिँ अलिक असम्भव रहेछ कि होइन पहिला बाइक किन्ने रहेछ बाइक किनेपछि चाहिँ बल्ल अरू सामानहरू किनेर हिँड्छ कि अहिले बाइक किने हेलमेट छैन आफ्नो के भन्नु अब होइन हेलमेट सोरुममा आएको हेलमेट नै बन्द क्या त्यो पसलले बन्द भइदिएर ल यो त भइदिएर केटा जो हामी एकदम धेरै बिहानै गइएको थियो नि त अर्ली मर्निङ भएर पनि होला तर हामी जाँदा चाहिँ त्यहाँ सोरुम अझै खुलेकै थिएन कि जस्तो हामी बाइक निकाल्दा बाइकको सोरुममा मान्छे पनि थिएन कि फोन गरेर बोलाएको है Finally guys फाइनल केटा बाइक किनिसकेको छ होइन अहिले अहिले हेर्नु पर्दाखेरि त्यो सुन्दर पछाडि छ है पछाडि बाइक छ आफ्नै कमाइले पहिलो बाइक आफ्नो कमाइको होइन लेखिसकेको छ रेड कलरमा याफजेड याफाई सिङ्गल डिस्कमा त्यस बाइकको सुन मन परेको कुरा भनेको बजेट हो कि है याफजेड अनि यामाको भनेपछि अलिकति ड्युरेबल हुन्छ नि त इन्जिन राम्रो हुन्छ सुनेको यताउति सबै यताउति चलाएको राइडिङ गरेको यताउति सबै हेर्दा याफजेड नै राम्रो लाग्यो अनि मेरो लागि सुइटेबल पनि छ जस्तो लाग्यो कि त्यही भएर नि आज हामीले यो बाइक लिइसकेको छु मैले चाहिँ लिइसकेको छु सुजनले चाहिँ यहाँ फोटो खिच्दैछ होइन हामी चाहिँ अब यहाँ सट्ट एउटा सानो मिठो भिडियो बनाएर अनि अफिस जानुपर्ने हुन्छ त्यसैले यो भिडियोलाई मैले धेरै लामो तन्काएन अनि यसलाई मैले यो चाहिँ हाम्रो बाइक भएर है याफजेड याफाई सिङ्गल डिस्कमा त्यसो भन्दा अब